नमस्कार, म नीरज न्यौपाने। बालमै त्रिस्थानीय शासन प्रबन्धन गरौँ, बालबालिकाका लागि लगानी गरौँ। बालबालिकाका लागि गरिएको खर्च खर्च होइन, यो लगानी हो भन्ने सोचको विकास गर्नका लागि आज हामी अर्को नयाँ बालमैत्री संवादमा जोडिँदैछौँ। यो संवाद वर्ल्ड भिजन इन्टरनेसनल नेपालको सहयोगमा बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चको प्रस्तुति हो। दर्शकबिन, यो कार्यक्रमलाई जागृति बाल तथा युवा सरकार नेपालले संयोजन गरेको छ। दर्शकबिन, बालमैत्री स्थानीय शासन हामी सबैको चासोको विषय हो। हाम्रो प्रत्येक बालबालिकाको भविष्य र समाज निर्माणको एक गन्तव्यको रूपमा नेपाल सरकारले यस अवधारणालाई आत्मसात गरी आफ्ना नीति तथा कार्यक्रमहरू बनाइरहेको छ र अगाडि बढिरहेको छ। हाम्रा कैयौँ स्थानीय तह बालमैत्री वडा पालिका तथा नगरपालिकाहरू घोषणा हुने प्रक्रियामा छन् त कैयौँ घोषणा भइसकेका छन् त कतै घोषणाका लागि तयारीमा छन् र कार्यान्वयनका लागि आफू लागि परिरहेको देखेका छौँ र सुनेका पनि छौँ। तर यति भन्दै गर्दा यहाँ तपाईँसँग भन्नै पर्ने कुरा हामी र सरकारले सोचे जस्तो उपलब्धि भने देख्न सकिरहेका छैनौँ र हाम्रा तमाम बालबालिकाले यो कुराको अनुभूति गर्न पाइरहेको हामीले महसुस गर्न सकेका छैनौँ। अब यो महसुस कसरी गर्न सकिन्छ, अर्थात् अब कसरी उपलब्धि र कार्यान्वयनलाई अझै संस्थागत र प्रभावकारी बनाउन सकिन्छ र अर्थात् नसकिएका ठाउँमा किन गर्न सकिएन, के कुरा यसका बाधक बनेका छन् र यो निर्माण गर्न सरकार, सामाजिक सङ्घ संस्था र साझेदार सङ्घ संस्थाहरूको भूमिका के रहन सक्छ भन्ने संवाद गर्नका लागि आज हामी सङ्घीय संसद सचिवालयको प्राङ्गणमा आइपुगेका छौँ। आज हाम्रो संवादमा माननीय दिल कुमारी रावल थापा, जसलाई पार्वती रावल भनेर पनि हामी सबैले चिन्ने गर्छौँ, जो राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापति हुनुहुन्छ। सँगसँगै विकास साझेदार संस्था वर्ल्ड भिजन इन्टरनेसनल नेपालको तर्फबाट बालबालिका संरक्षण सल्लाहकार दिलीप गिरी हुनुहुन्छ र बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चका संयोजक तिलोत्तम पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँहरूको संवादका लागि आज हामी राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापतिको कार्यकक्षमा बालमैत्री संवादका लागि जोड्यौँ। आउनुहोस्, यो बालमैत्री संवादमा हामीसँग आज आमन्त्रित तिनैजना अतिथिलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा धन्यवाद। हस्, धन्यवाद। म सबैभन्दा पहिले एक अभियन्ता तिलोत्तम पौड्यालज्यूलाई म सबभन्दा पहिलो प्रश्न सोध्न चाहन्छु। तपाईँ यति लामो समय विशेष बालबालिकाको क्षेत्रमा काम गर्नुभयो, यो अवस्थामा अझ भनौँ COVID-19 अवस्थामा र समग्र बालमैत्री स्थानीय शासनको प्रबन्धनको अवस्था कस्तो देख्नुभएको छ? विशेष गरी बालबालिकाको बाँच्न पाउने, संरक्षणको अधिकार, विकासको र अधिकार र सहभागिताको अधिकार, यी अधिकारलाई स्थानीय तहको नीति संरचना, त्यसपछि गएर त्यसको कार्यप्रणाली र कार्यान्वयनमा चाहिँ त्यो प्रक्रिया र व्यवहारमा समेत बालबालिकालाई सहभागिता गराएर बालबालिकाको अधिकारलाई सुनिश्चित गर्नु नै चाहिँ बालमैत्री हो। अनि हामी यो बालमैत्री यस्तो विषय हो कि यसले चाहिँ बालबालिकाका सबै विषयहरू समेट्छ। त्यस कारणले गर्दाखेरि यो कोभिडको अथवा विपद, कोभिड महामारी युद्ध जस्तोसुकै जति बेला असहज परिस्थिति हुन्छ त्यति बेला चाहिँ बालमैत्री स्थानीय शासनको भूमिका अझै बढी यसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले पनि बालमैत्री स्थानीय शासन आफैमा एउटा बालबालिकासँग जोडिएको महत्त्वपूर्ण विषय हो र यो विषयलाई कार्यान्वयन गर्नका निम्ति हाम्रो संविधानले चाहिँ संविधान नेपालको संविधान 2072 बालबालिका सम्बन्धी ऐन 2075 यो स्थानीय सरकार सञ्चालन ऐनले समेत बालबालिका र बालबालिकाका निम्ति लगानी गर्ने पनि भनेको छ। सँगसँगै 15 आधार योजनाले पनि बालबालिकाको निम्ति लगानी गर्ने भनेको छ। त्यस कारणले गर्दाखेरि यो त्यसै आफैमा महत्त्व छ र झन् अहिले यो विपदको घडीमा कोरोनाको कारणले गर्दाखेरि हाम्रा बालबालिकाहरू विद्यालयमा जाने, रमाइलो गर्ने, साथीहरूसँग गफ गर्ने, खेल्ने जुन आफ्नो यो समय हो, यो समयमा चाहिँ लाखौँ बालबालिकाहरू चाहिँ घरभित्र बस्न बाध्य छन्, घरमै बसिरहेका छन्, सबैसँग अनलाइनको पहुँच पनि छैन र ती भएका अनलाइनहरू पनि कति सुरक्षित छन् भन्ने कुरा पनि समझेछन्। हामी थुप्रै हिंसाका कुराहरू सुनिरहेछौँ, विभिन्न घटनाहरू हामीले त्यहाँ सुनिरहेछौँ र त्यो सुनिरहेको सन्दर्भमा ती सबै कुराहरू हामीले त्यो सुनिरहेको सन्दर्भमा चाहिँ अहिले
यो बाल मैत्री स्थानीय शासन चाहिँ सबै पालिकाहरुमा भइदिएको भए सबै स्थानीय तहमा भइदिएको भए सायद अहिले चाहिँ बाल मैत्री आइसोलेसन भएन अथवा चाहिँ त्यहाँ बालबालिकाहरुले चाहिँ उपचार पाएनन् बालबालिकाहरुको समस्या यस्तो भयो भनेर उठ्ने पनि स्थिति चाहिँ आउँथेन होला भन्ने मलाई लाग्छ। अवस्था कसरी आउँथेन भन्ने विषयमा चाहिँ एकछिनपछि छलफल गर्छु। दिलीप सर तपाई चाहिँ यो अहिले सम्मको यो विशेष गरी प्रबन्धनको पक्ष देख्दै गर्दा स्थानीय शासन अथवा विशेष गरी बाल मैत्री स्थानीय शासन कुरा गर्दा खुसी हुनुहुन्छ कस्तो छ अवस्था देख्नुभयो? धन्यवाद निरजजीलाई। अब हामीले बालमैत्री स्थानीय शासनको कुरा गर्दा चाहिँ खुसी हुनुपर्छ जस्तो लाग्छ। गर्ने धेरै चिजहरू छन्, अझै पनि बाँकी थुप्रै गर्न सकिने ठाउँहरू छन्, तर खुसी हुनुपर्ने यो मानेमा कि धेरै सङ्घ संस्थाले बालबालिकाको सर्वाङ्गीण हितको लागि चाहिँ काम गरिराख्नु भएको छ। त्यो भन्नुको मतलब अघि तिलोत्तम सरले भने जस्तै विकासको कुरामा पनि, उनीहरूको समृद्धिको कुरामा पनि, उनीहरूको संरक्षणको कुरामा पनि, उनीहरूको बचाउको कुरामा पनि र उनीहरूको सहभागिताको कुरामा पनि यो चारै बाल अधिकारका जुन पाटाहरू छन् त्यो पाटाहरूलाई हेरेर बालमैत्री खालको चाहिँ योजना बनाउने कुराहरू सुरु भएका छन्। बालमैत्री खालका चाहिँ प्रोसेसहरू अप्नाउने कुराहरू सुरु भएका छन्। त्यसले गर्दाखेरि गरिएको ठाउँहरू धेरै छ, तर रिजल्ट हामीले नाप्ने हो अथवा चाहिँ अहिलेसम्म हाम्रो सक्सेस मेजर चाहिँ कहाँनिर के भयो त भनेर हेर्दाखेरि चाहिँ हामीले सोचे जस्तो अझै पनि नपुगेको हुनसक्छ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने ठाउँहरू अझै पनि यो सिएफएलजीको हिसाबले हेर्दाखेरि चाहिँ धेरै छन्, तर यसलाई चाहिँ अब हामीले जस्तो स्टार्ट गरेको पनि लगभग हामीले एक दशक जति भयो। एक दशकमा चाहिँ हामीले पछाडि फर्केर हेर्ने हो भने सिएफएलजीमा हामीले राम्रै खालको चाहिँ पक्षहरू देखिन्छन्, तर यद्यपि केही सुधार्नुपर्ने अथवा चाहिँ केही अझै बलियो हिसाबले लाग्नुपर्ने पक्षहरू पनि थुप्रै छन्। त्यसलाई चाहिँ हामी निर्क्यौल गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी यसमा यसरी गर्न सकिन्छ भन्ने खालका विकनेसहरू पनि होला, अथवा यो पाटो चाहिँ एकदम स्ट्रेन्थ छ यसलाई चाहिँ हामी अझ अगाडि बढाउनुपर्छ भन्ने खालको पाटोहरू होला। बाँकी जस्तो हाम्रा नीति नियमहरू अघि सरले पनि भन्नुभयो जति बनेका छन्, बालबालिका ऐनको कुरा होस् होइन, स्थानीय चाहिँ कार्य सम्पादनका कुराहरू होस् होइन, यो नीति नियममा पनि हाम्रो यो बाल मैत्री स्थानीय शासनलाई चाहिँ एक हिसाबले यो अवधारणालाई चाहिँ घेरिएर यी नीतिहरू बनेको अवस्था देखिन्छ। तर यसलाई चाहिँ अब कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले कसरी यसलाई सँगसँगै लान सक्छौँ होइन, यसलाई चाहिँ एउटा अभियान बनाएर कसरी अगाडि बढाउन सकिन्छ, यसलाई चाहिँ एउटा अवधारणा बनाएर, विकासको अवधारणा बनाएर कसरी अगाडि बढाउन सकिन्छ भन्ने ठाउँ चाहिँ अझै हामीले छलफल गर्नुपर्ने देखिन्छ त्यहाँनिर चाहिँ। मान्यज्यू तपाईँले दुईजना हाम्रो अभियन्तालाई पनि हेर्नुभयो, त्यसै विकास सागर सक्सा कुरा पनि सुन्नुभयो, जो दुवैजना एकदम आशावादी हुनुहुन्छ, यस कारणले पनि नेपाल सरकारले गरेका पहलहरू उत्कृष्ट छन्, प्रबन्धन गर्ने प्रयासहरू उत्कृष्ट छन् भनेर उहाँहरूले भनिसक्नु भयो। तपाईँले लाग्छ साँच्ची नै नेपाल सरकारले गरेका यी पहलहरू उत्कृष्ट छ? कस्तो लाग्छ? एकदमै यहाँहरूले सरले भन्नुभएको जस्तै म एकदमै यो पक्षमा सकारात्मक छु। बाल मैत्री स्थानीय शासनकै कुरा गर्दा यो हाम्रो मुलुकमा अथवा हाम्रो समाजमा हेर्दा यसले एउटा राम्रो सकारात्मक प्रभाव पारेको छ। त्यसको प्रभावलाई हामीले हेर्दा जब नयाँ संविधान 2072 हेर्छौँ, संविधानको धारा 39 हेर्दाखेरि धेरै कुरा चाहिँ हामीले त्योभित्र समेटेका छौँ र त्यसले गर्दा नि म गर्व गर्छु। यहाँ उठेको विषय जस्तै हामीले गर्नुपर्ने हाम्रा अपेक्षाहरू धेरै छन्। हामी नयाँ अभ्यासमा छौँ, हामी सङ्घीयतामा छौँ, तिन तहका सरकारहरू छन्। अहिले स्थानीय सरकार जो प्रत्यक्ष चाहिँ बालबालिकासँग सरोकार राख्छ, यो बालमैत्री शासनको कार्यान्वयनले गर्दा मलाई लाग्छ संविधान र हामीले बाल अधिकार ऐनमा पनि धेरै कुराहरू छ समेट सकेका छौँ। हामीले आशा विश्वास गर्न सक्ने धेरै आधारहरू यदि तय गरेको छ, अझ यसको प्रभावकारिताको लागि हामीले गर्नुपर्ने धेरै बाँकी छ जस्तो लाग्छ। भनेपछि जस्तै अझ COVID-19 यो सवाल हामीले आज देखिरहेका छौँ, जो बालबालिकाहरू स्कुल जानु पर्थ्यो, खेल्न जानु पर्थ्यो होइन, उहाँहरू आफ्नो चाहेअनुसार शिक्षाको पहुँचमा पुग्नु पर्थ्यो, उहाँहरू जो घरमा बस्नु भएको छ उहाँ खेल्न पनि जानु पाउनु भएको छैन। सँगसँगै तपाईँ हामीले आज अत्याधिक सूचनाहरू देख्दै गर्दा हिंसा दुर्व्यवहारका शिकारहरू पनि धेरै बालबालिका देखिन्छ, अनि त्यही अभिभावक पनि विभिन्न किसिमको आर्थिक समस्याको कारणले गर्दा त्यही बालबालिका सबैभन्दा बढी अप्ठ्यारो अवस्थामा परिरहेको अवस्था देख्छौँ। अनि तपाईँले अघि भन्नुभएको जस्तो बालमैत्रीको पहल उत्कृष्ट छन् भन्दै गर्दा बालबालिको यो अवस्था देख्दा तपाईँलाई कस्तो फिल हुन्छ? यो अहिले कोभिडको कुरा यहाँले जोड्नु भएको छ, आज हाम्रो देश हाम्रो समाज मात्रै होइन विश्व समुदाय नै
सिम्बो मानव जगतको लागि मानव स्वास्थ्यको लागि एउटा ठूलो चुनौती चाहिँ अहिले कोभिड-19 ले परेको छ त्यसको मारमा हामी पनि परेका छौं र त्यसको प्रत्यक्ष मारमा बालबालिका अझ धेरै छ यहाँले उठाउनु भएको जस्तै जो बालबालिका आज लाखौंका संख्याका बालबालिकाहरू घर भित्र कोठा भित्र थुनिनु परेको छ कोभिडको चाहिँ एउटा एकदमै जोखिमपूर्ण अवस्थामा हामी बेहोरिरहेका छौं त्यो मारमा छौं सँगसँगै जति पनि अब हामी हिजो भूकम्पका कुरा गर्यौं बाढी पहिरो आगजनी कुनै खालका दुर्घटना हुन्छ त्यसको चाहिँ बढी संवेदनशील भनेको हाम्रा बालबालिकाहरू नै हुन् चाहे हामी विभिन्न समयमा भएका भूकम्प अहिले भर्खरै गएका बाढी पहिरोबाट हेर्दा पनि अहिले पनि कोभिडको कारणले पनि हाम्रा बालबालिकाहरू मृत्यु भएको गरेका घटनाहरू पनि हामीले बेहोरिरहेका छौँ र यसले यसको निदानको लागि हाम्रो सरकारले गरेका नीति अनुसार अगाडि बढेका कार्यक्रमहरूलाई कसरी प्रभावकारी बनाउने एउटा त त्यो घटना हुनै नदिनलाई चाहिँ हामीले कसरी कार्यान्वयन गर्ने र अर्को घटना भइसके तत्काल यसको रेस्पोन्सको लागि तत्काल राहत र उद्धारको लागि चाहिँ यो चाहिँ एउटा निकाय अथवा एउटा सामाजिक संस्था एउटा सरकारको तीन तहको सरकारको त्यत्तिकै जवाबदेही हुनुपर्छ सँगसँगै यहाँ रहेका विभिन्न सामाजिक सङ्घ संस्था गैर सरकारी क्षेत्र नागरिक समाज छ उहाँहरूको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ यो चाहिँ सबैको साझा सवाल साझा सरकारको विषय बन्नुपर्छ समग्रमा नीति बनाउने कानुन बनाउने तथा सरकारले यसको नेतृत्व गर्नुपर्छ यसलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ तिनै तहको सरकार र यहाँ जोडेका सबै नागरिक समाजहरू अथवा यो क्षेत्र विशेष त अझ बालबालिकाको क्षेत्रमा चाहिँ निरन्तर लागिरहेका सामाजिक सङ्घ संस्था छ त्यो सामाजिक सङ्घ संस्थाको भूमिका चाहिँ अझ बढी हुन्छ त्यसको लागि सरकारले र सामाजिक सङ्घ संस्थाको बिचको चाहिँ अन्तर सम्बन्धलाई अझ बढी निकटता जोड्नुपर्छ भन्ने लाग्छ ओके भने तपाईँले भनेको कुरामा त हामी नकार्दैनौँ किनभने नागरिक समाजले आफ्नो तौर तरिकाबाट कार्य गरिरहेको छ तर अभिभावकको त्यो जिम्मा लिनुपर्ने चाहिँ पक्कै पनि हाम्रो सरकारले होइन यो अवस्था तपाईँले पनि मूल्याङ्कन गर्नुभयो अब म तिलोत्तम सरसँग जान्छु हाम्रो मान्यज्यूले पनि भन्नुभयो होइन विशेष गरी हाम्रो आम नागरिकहरूको जिम्मेवारी र हामी जस्ता नागरिक समाजको जिम्मेवारी अति महत्त्वपूर्ण हुन्छ भन्नुभयो तर अझै पनि हामीले देख्दै गर्दा हाम्रो आँखाहरूले हेर्दै गर्दा आम जनमानसमा बालमैत्री भनेको कुरा के हो भन्ने कुरा त्यति धेरै बुझेको अवस्था हामीले सुन्दैनौँ अथवा बुझ्दैनौँ देखेका छैनौँ यो अवस्थामा अनि बालमैत्रीको कार्यान्वयन बालमैत्री घोषणा गर्ने होइन बालमैत्री स्थानीय शासन प्रबोधन गर्ने त्यो कार्यान्वयनको समग्र अवस्था कस्तो देख्नु भएको छ हामीले सुरु सुरुमा मलाई सम्झना छ जति बेला नवलपरासीमा जागृति बाल क्लब नेपाल भनेर हामीले खोलिरहेका थियौँ र नेपालमा त्यो पहिलो बाल क्लब पनि हो जसले कानुनी मान्यताको निम्ति चाहिँ नि लडाइँ लड्नु पनि पर्ने स्थिति भयो त्यति बेला चाहिँ नि यो बाल अधिकार सबैको सरकारको विषय थिएन यति धेरै सङ्घ संस्था थिएन आज हामी सँगै छौँ कि वर्ल्ड भिजन इन्टरनेसनलको सर हामीसँगै हुनुहुन्छ अरू विकासका साझेदार संस्थाहरू युनिसेफ त्यसपछि सेभ द चिल्ड्रेन त्यसै गरी चाहिँ तपाईँको गुड नेबर्स इन्टरनेसनल प्लान इन्टरनेसनल अक्सफार्म किया नेपाल थुप्रै विकासका साझेदार संस्थाहरू यो विषयमा चासो देखाउनु भएको छ बालबालिकाको विषयमा होइन त सरकारले चासो देखाएको छ सरकारका हाम्रा राजनीति पार्टीका चाहिँ नि घोषणापत्रहरूमा चाहिँ बालबालिकाका कुराहरू लेखिया छन् संविधानमै बालबालिकाका कुराहरू लेखिया छन् हाम्रा चाहिँ नि जनप्रतिनिधिहरू चाहिँ बालमैत्री स्थानीय शासन चाहिँ नि कसले पहिला गर्ने भनेर चाहिँ नि आफ्नो अभियानहरू थाल्नु भएको छ यो हुँदाखेरि चाहिँ विगतको तुलनामा बालमैत्री स्थानीय शासन बाल अधिकारको विषय चाहिँ सबैको सरकार विषय चाहिँ बनेको छ तथापि हामीले यति कुराहरू गरिराख्दाखेरि पनि अझै पनि हाम्रो जनमानसमा बालबालिका भनेका केटाकेटी हुन् यिनीहरूले केही पनि गर्न सक्दैनन् यिनी भविष्यका पो कर्णधार हुन् अहिलेका हिस्सेदार हुन् भन्ने कुरा चाहिँ लाई चाहिँ हामीले चाहिँ बालबालिकालाई त नागरिकको रूपमा हामी त पैसा कमाउँछ जसले पैसा लिएर आउँछ त्यो चाहिँ हाम्रो लागि नागरिक हुन थाल्यो जसको कमाइ छैन घरमा बसेर हामीले सहयोग गर्न पाइन्छ नागरिक होइन भन्ने भावना चाहिँ यता कदा हाम्रो समाजमा अहिले पनि विद्यमान छ यसलाई चिर्नको लागि चाहिँ जुन बालमैत्री स्थानीय शासन जुन राष्ट्रिय रणनीति र बालमैत्री स्थानीय शासन सम्बन्धी कार्यविधि 2068 जुन आयो त्यो 68 आएको अहिले चाहिँ 9 वर्ष क्रस भइसक्यो 10 वर्षमा हामी प्रवेश गर्दैछौँ 1 दशक हुन लाग्यो तर त्यो त्यसपछि चाहिँ केही बालमैत्री स्थानीय शासनका केही प्र्याक्टिसहरू सुरु हुन थाल्यो सुरुवात हुन थाले र त्यो सुरुवात चाहिँ कहाँबाट भयो भन्दा जहाँ नेपालमा पहिलोपटक बाल क्लबहरू खोलिएको थियो कानुनी मान्यता प्राप्त गर्नको लागि लडिएको थियो त्यही प्रगतिनगर नवलपरासीमा चाहिँ 2070 पौष 9 गते पहिलोपटक चाहिँ बालमैत्री स्थानीय चाहिँ निकायको रूपमा घोषणा भयो र त्यसपछि चाहिँ के भने बालमैत्री स्थानीय तहमा त्यही कार्यविधि अनुसार सुनवल नगरपालिका भयो त्यो त्यसपछि सुनवल नगरपालिका सँगसँगै फेरि देवचुली नगरपालिकाले चाहिँ बालमैत्री स्थानीय शासन घोषणा गर्यो यो क्रम चाहिँ बढ्यो अहिले चाहिँ 50 वटाभन्दा बढी चाहिँ वार्डहरू वार्डको हिसाबले गर्दाखेरि 50 वटाभन्दा बढी वार्डहरूमा बालमैत्री स्थानीय शासन घोषणा भएको छ भने दर्जनौँ चाहिँ पालिकाहरूले चाहिँ बालमैत्री स्थानीय शासन घोषणा उन्मुख हुनुहुन्छ त्यसका निम्ति वर्ल्ड भिजन इन्टरनेसनल नेपाल त्यसै गरी चाहिँ प्लान युनिसेफ यो सेभ द चिल्ड्रेन लगायत गुड नेबर्स लगायतका चाहिँ संस्थाहरू चाहिँ उहाँहरूसँग हातेमालो गरिराख्नु भएको छ र त्यो हातेमालोमा चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधिहरू
जनप्रतिनिधि 20 वर्षपछि हामीले जनप्रतिनिधि पाएका छौं नि उहाँहरु पनि सँगसँगै हुनुहुन्छ तथापि यो यो यसलाई चाहिँ नि एउटा परियोजनाको रूपमा भन्दा पनि यसलाई अभियानको रूपमा हामी अगाडि बढाउन सक्यौं भने चाहिँ हामी बालमैत्री स्थानीय शासन अवलम्बन गर्न सक्छौं तर त्यसको बाधक अहिले भनेको के भन्दाखेरि हामीसँग कहिले हामी युद्ध भनेर रुल मुल्यौं कहिले हामी चाहिँ नि हामी बाढी पहिरो भनेर रुल मुल्यौं अब दिलीप सरसँग जान्छु दिलीप सर जब बालमैत्री स्थानीय शासन प्रबन्धन गर्न तपाईँ जस्तो विकास सहायता संस्थाहरूको होइन प्राथमिक विषय बनेन भन्न चाहिँ मिल्दैन कस्तो भन्दाखेरि जस्तो बालमैत्री स्थानीय शासन पनि बाल अधिकारको चारवटा खम्बामै चाहिँ रहेर बनेको अवस्था छ भने हामी साझेदार संस्थाहरू जति पनि छौँ जो बालबालिका केन्द्रित भएर काम गर्छ त्यही चारवटा पिल्लरमा बसेर काम गर्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ एउटा पक्ष के हुनसक्छ भन्दाखेरि हामीले चौतर्फी हिसाबले सबै कोणलाई चाहिँ हेर्न सके नसकेको अवस्था चाहिँ हुनसक्छ तर केही न केही हिसाबले चाहिँ हामीले जे काम गरिरहेका छौँ चाहे त्यो शिक्षाको क्षेत्रमा होस् बालबालिकाको चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस् चाहे त्यो संरक्षणको क्षेत्रमा होस् अथवा सहभागिताको क्षेत्रमा त्यसले चाहिँ बालमैत्री स्थानीय शासनलाई कन्ट्रिब्युट नै गरिरहेको छ अब अहिले जस्तो मैले वर्ल्ड भिजनको हिसाबले बोल्नु पर्दा चाहिँ अब वर्ल्ड भिजनले बालबालिकाको सर्वाङ्गीन चाहिँ राम्रो होस् भन्ने हिसाबले काम गर्छ त्यो भन्नुको मतलब हामी अलिकति पोषणसँग काम गर्छौँ बालबालिकाको पोषण त्यो भनेको 5 वर्षका मुनिका बालबालिकालाई चाहिँ कसरी पोषित बनाउने जुन चाहिँ बाल मैत्री स्थानीय शासनसँग डिरेक्टली लिङ्क छ होइन त्यस्तै गरेर चाहिँ अलिकति माथिल्लो उमेरमा आइसकेपछि हामीले चाहिँ बेसिक एजुकेसनलाई कसरी चाहिँ बालबालिका समक्ष पुर्याउन सकिन्छ त भन्ने कुरा छ होइन त्यसपछि आएर अलिकति उमेर बढ्दै आएपछि जुन संरक्षणको जोखिमहरू पनि बढ्दै बढ्दै आउँछन् त्यसलाई चाहिँ हामीले कसरी हटाउने र साथसाथै चाहिँ अब बालबालिका आफै बुझ्ने आफ्नो चाहिँ डिसिजनहरू आफै लिन सक्ने अवस्थामा भयो भने उनीहरूलाई चाहिँ हामीले योजनामा हाम्रो घरमा हाम्रो समुदायमा कसरी सहभागी गराउने अथवा उनीहरू कसरी सहभागी हुने प्लेटफर्महरू कसरी बनाउने भन्ने हिसाबले यसरी नै हाम्रो जुन प्रोजेक्टको लाइफ साइकलहरू हुन्छ त्यसरी नै बिल्डन भइरहेछ भनेपछि हामी विकास साझेदार संस्थाले जति पनि काम गरिरहेछौँ हामी आफैले कार्यान्वयन नगरे पनि हामी नागरिक समाजसँग अरे लोकल चाहिँ स्थानीय संस्थाहरूसँग चाहिँ मिलेर साझेदारमा काम गर्दै गर्दा चाहिँ त्यो उहाँहरूले बोक्नु भएको जुन लक्ष्य छ र हामीले बोकेको जुन लक्ष्य छ त्यो चाहिँ एउटा कमन लक्ष्य छ त्यसले गर्दाखेरि यी सबै जति पनि कामहरू भइरहेछन् त्यसले चाहिँ बालमैत्री स्थानीय शासनमा पक्कै पनि कन्ट्रिब्युट गरिरहेको छ तर तपाईँले भने जस्तो के चाहिँ हो भन्दाखेरि बालमैत्री स्थानीय शासनमा चाहिँ जति इन्डिकेटर्सहरू छन् हामीले के हेर्ने त भोलि बालमैत्री स्थानीय शासन चाहिँ साह्रै राम्रो भयो नेपालमा भनेर भन्दाखेरि त हामीले फेरि मेजर गर्ने त त्यो सूचकहरू नै हो त्यो सूचकमा चाहिँ राम्रो भयो कि भएन भनेर हेर्ने हो त्यो सूचकमा हेर्ने क्रममा चाहिँ कुनै सङ्घ संस्थाले केही सूचकमा काम गरे हुन सक्लान् कुनै सङ्घ संस्थाले चाहिँ केही सूचकमा ओभरअलमा काम गर्ने सबै सूचकमा काम गर्ने सङ्घ संस्थाहरू धेरै कम छन् भनौँ होइन त्यसमा चाहिँ त्यो पाटो चाहिँ अलिकति हुनसक्छ विकास साझेदार संस्थाबाट तर विकास साझेदार संस्थाले जति पनि कामहरू गरिरहेछन् किनभने सिएफएलजीलाई हामीले विकासको अवधारणाबाट पर राख्न सक्दैनौँ मेरो लागि चाहिँ बालमैत्री स्थानीय शासन भनेको चाहिँ एउटा प्रक्रिया हो यो चाहिँ यो विकासको योजना अथवा चाहिँ यो चाहिँ एउटा प्रोजेक्ट होइन यो चाहिँ एउटा प्रक्रिया हो यो प्रक्रियामा जबसम्म हामी राम्ररी हिँड्न सक्दैनौँ तबसम्म हामी कुनै पनि चाहे त्यो बाल बचाउको कुरा होस् चाहे त्यो बाल विकासको कुरा होस् चाहे त्यो बाल सहभागिता कुरा अथवा संरक्षणको कुरा होस् त्यसमा अगाडि बढ्न पनि एकदमै गाह्रो छ म मान्यजीसँग जान्छु मान्यजी विशेष गरी तपाईँ एउटा जुन समितिमा हुनुहुन्छ त्यो समितिको एउटा काम चाहिँ सरकारलाई जवाबदेही बनाउने उत्तरदायी बनाउने र भएका काम कारवाहीको मूल्याङ्कन गर्ने अनुगमन गर्ने सँगसँगै यदि गलत भयो भने त्यसको निर्देशन दिने ठाउँमा पनि हुनुहुन्छ यो बालबालिकाको सवाल अघि हामी त्यति धेरै छलफल गऱ्यौँ यस्ता कुराको मूल्याङ्कन अनि निर्देशन कसरी दिनुभएको छ के गरिराख्नु भएको छ मुख्य यहाँले भने जस्तै सङ्घीय संसद राष्ट्रिय सभा राष्ट्रिय सभाभित्र रहेको राष्ट्रिय सरकार तथा समन्वय समितिको राष्ट्रिय सभाको नियमावलीले यसको कार्यक्षेत्रहरू निश्चय गरेको छ त्यो कार्यक्षेत्रभित्र रहेर हामीले विभिन्न क्षेत्रको अनुसन्धान गर्ने त्यसको मोनिटरिङ गर्ने अनुगमन गर्ने सरकारलाई चाहिँ त्यसप्रति उत्तरदायी जवाबदेही बनाउने हामीले आवश्यक निर्देशन दिने सुझाव दिने त्यो ढङ्गले नै हामीले समितिहरूका गतिविधिहरू अगाडि बढाएका छौँ र यहाँले भने जस्तै अहिले यहाँ सरहरूले जस्तै तिलोत्तम सरले दिलीप सरले पनि कुरा राखिसक्नु भएको छ समग्रमा अहिले हामी लगभग बालमैत्री स्थानीय शासन लागू भएको करिब 10 वर्षमाको हाराहारीमा जाँदैछौँ संविधान जारी भएको 5 वर्ष पुगेर 6 वर्षमा छौँ र बाल अधिकार ऐन आएको हामी 2 तेस्रो वर्षमा छौँ
एउटा चाहिँ नीतिगत कानुनी संरचना नीतिगत कुराहरू छ र यसको कार्यान्वयनको फुल फेज हामी कार्यान्वयनमा गइसकेका छैनौँ क्या पहिलो कुरा त सरकारले बनाएको नियम यिनीहरूलाई कार्यान्वयनमा लगेपछि त्यसको चाहिँ हामी कति टाइमभित्र चाहिँ त्यसको अनुगमन गर्छौँ अथवा त्यसको रिभ्यू गर्छौँ त्यसपछि त्यसका पोजिटिभ सकारात्मक पक्ष के रह्यो त्यो कार्यान्वयन गर्दाखेरि कमी कमजोरी के रह्यो भने अहिले चाहिँ समितिमा मैले लगभग 2 वर्ष कार्यकाल पुऱ्याएर अनि तेस्रो वर्षमा म यो समितिमा काम गर्दै गर्दा चाहिँ कतिपय हाम्रो चाहिँ के देखिन्छ नि संविधान धेरै हामीले उत्कृष्ट संविधान बनाएछौँ हामी त्यो कार्यान्वयन विस्तारित कार्यान्वयनको चरणमा छौँ सकारात्मक पक्ष छौँ संविधान अनुकूल थुप्रै ऐनहरू चाहिँ हामीले बनाएका छौँ अहिले विद्यमान झनै हामीसँग 349-40 धाराहरूका चाहिँ ऐनहरू सँगै संसदले बनाएका ऐनहरू छन् होइन अहिले बालबालिका सम्बन्धी ऐन 2075 पनि हामीले लागू गरिसकेका छौँ कार्यान्वयनमा आइसकेको छ र त्यसको कार्यान्वयनको चरण चाहिँ त्यसको अनुसन्धानमा चाहिँ हामी पुगेका छैनौँ क्या अब त्यसको जारी गर्ने एउटा महत्त्वपूर्ण पहिला त कानुन निर्माण गर्ने कुरा जारी गर्ने कुरा महत्त्वपूर्ण पाटो कानुन भयो भने नै त्यसमा टेकेर हामी अगाडि बढ्न सक्छौँ त्यो कानुन लागू भइसकेपछि त्यसको कार्यान्वयनको अवस्था चाहिँ के छ त्यसको रिभ्यू गर्ने तहमा चाहिँ अझै हामी पुगिसकेका छैनौँ त्यसले गर्दाखेरि अहिले हामीले समितिले विभिन्न क्षेत्रहरूको चाहिँ क्षेत्रगत अध्ययन गर्ने त्यसको जारी भएका ऐनका सन्दर्भमै त्यो ऐनको प्रभाव के छ त भनेर अहिले त्यसतर्फ समितिले आफ्नो कार्ययोजना बनाएर अगाडि चाहिँ बढेको छ र ठ्याक्कै यही क्षेत्रमा चाहिँ हामीले यही बालबालिकाकै क्षेत्रमा चाहिँ निर्देशन भनेर एकदमै टिपिकल निर्देशन दिएका छैनौँ र जसरी यो कोभिडको सन्दर्भमा पारेको प्रभाव बालबालिकाको स्वास्थ्यको सुरक्षाको हकमा चाहिँ हामीले सरकारलाई चाहिँ उत्तरदायी बनाउने हिसाबले जसरी अहिले 3 तहको सरकार कार्यान्वयनमा रहेको हुनाले 3 तहको सरकारको बिचमा अन्तर सम्बन्ध कोभिडका प्रभावले आम जनतामा नागरिकमा परेको प्रभावलाई चाहिँ कसरी अन्तर सरकारहरूले चाहिँ जवाबदेही ढङ्गले निर्वाह गरेको छ जस्तै क्वारेन्टाइनमा चाहिँ भएको विभिन्न किसिमका हिंसाका कुराहरू छन् उपचार नपाएर चाहिँ नागरिकहरू चाहिँ हस्पिटलभित्र छिर्न नसक्ने हस्पिटल बाहिरै चाहिँ मृत्युवरण गर्नुपर्ने कुराहरू छन् विभिन्न नागरिक सरकार तथा मानवाधिकारका दृष्टिकोणले मानवाधिकारको दृष्टिकोणले चाहिँ तत्काल आएका समस्याको हकमा चाहिँ हामीले सरकारका जोडा बनाएर निर्देशन र सुझाव दिने काम गरेका छौँ र जुन नीतिगत कुराहरूलाई चाहिँ कार्यक्रममा कति कार्यान्वयन भएको छ र त्यसका पोजिटिभ पक्ष र त्यसका कमी कहाँनिर चाहिँ ल्याक्सेसहरू छ ग्यापहरू कहाँ कहाँ छ भनेर त्यसको समग्र अध्ययन चाहिँ भएको छैन त्यो चाहिँ गर्न जरुरी छ जस्तो मलाई लाग्छ त्यसो भयो भने मात्रै हामीले राम्रा कुरालाई अहिले यहाँ हामीसँग झन्डै 600-700 भन्दा बढीवटा हरू चाहिँ हामीसँग छ तर अहिले कति पद्मश्रीले 50-60 वटा मात्रै हामी बाल मैत्री स्थानीय शासन लागू गर्न सकेका छौँ घोषणा गरेका छौँ अब घोषणा पश्चात कार्यान्वयनको त्यसको चाहिँ के भएको छ राम्रा अभ्यास हामीले बाहिर ल्याउन सक्यो भने पो अरूले यसलाई घोषणा गरेर प्रतिस्पर्धा गर्छन् त मैले चाहिँ एकछिनमा आउँछु तपाईँ के निर्देशन दिनुभएको छ के कार्यान्वयन गर्दै हुन्छ भन्ने विषयमा एकछिनमा आउँछु म तिलोत्तम सरसँगै जान्छु तिलोत्तम सर अझै पनि हामीले हाम्रो स्थानीय तहमा चाहिँ गयौँ भने जब जब जनप्रतिनिधिलाई भेट्दै गर्दा उहाँहरूको योजनामा छलफल गर्दै गर्दा पुल बनाउनुपर्छ बाटो बनाउनुपर्छ होइन अथवा भौतिक निर्माण देखाएकै सबैले देख्छन् भन्ने एउटा सोचाइ सँगसँगै हाम्रो अभिभावकहरूमा पनि बालबालिकालाई आफ्नो छलफल गर्दै गर्दा बालबालिकालाई सुनाउनु हुँदैन आफै निर्णय लिनुपर्छ होइन बालबालिकाको सहभागिता त्यति महत्त्वपूर्ण छैन भन्ने किसिमको त्यो अन्यलता त्यो बुझाइमा कम देखिन्छ यस्तो अवस्था करिब करिब अघि तपाईँले भने जस्तै बालमैत्रीको कार्यविधि रणनीति बनेको त 10 वर्ष भयो तर बालमैत्री बोल्नुपर्छ भन्ने सवाल त तपाईँ जस्तो एक अभियन्ताले त कति समयदेखि सुरुवात गर्नुभएको थियो तर अहिलेसम्म पनि यो अवस्था रहनुका प्रमुख कारणहरू चाहिँ होइन मैले मलाई के लाग्छ भने यो विशेष गरी फेरि पनि मैले एउटा कुरालाई रिपिट गर्नुपर्छ जस्तो लाग्छ सबैभन्दा पहिला हाम्रो जनप्रतिनिधिहरूले र हाम्रा सरकारवालाले यो स्थानीय तहको नीति संरचना प्रणाली कार्य प्रक्रिया र व्यवहारमा चाहिँ संस्थागत गर्ने शासकीय पद्धति चाहिँ नि बालमैत्री स्थानीय शासन हो भन्ने कुरो बुझ्नु पऱ्यो त्यो बुझिसकेपछि यसले चाहिँ बालबालिकाको निम्ति सेवाको उपलब्धता बढाउँछ र गुणस्तरीयतामा सुधार ल्याउँछ जसले गर्दा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राज्यले गरेका प्रतिबद्धताहरू बाल अधिकारका बनेका ऐन कानुन संविधानहरू सबै कार्यान्वयन हुन्छन् भन्ने कुरा हामीले हाम्रा सरकारवालालाई बुझाउनु पऱ्यो नम्बर 1 नम्बर 2 हामीले हाम्रा सरकारलाई मात्रै यो कुरा बुझाएर हुँदैन हाम्रा अभिभावकहरूलाई यो कुराहरू बुझाउनु पऱ्यो हाम्रा अभिभावकहरूमै हुन्छन् हाम्रा धेरै बालबालिका अहिले त कोभिडको कारणले झन् धेरै छन् तथापि धेरै कुरा चाहिँ अभिभावकलाई बुझाउनु पऱ्यो एउटा अभिभावक असल भइदियो भने त्यो परिवारका बालबालिकाहरू असल हुन्छन् एउटा अभिभावक खराब भइदियो भने त्यसको
त्यसको चाहिँ असर चाहिँ बालबालिकाले पर्छ त्यो भएको कारणले गर्दा चाहिँ तपाईले भने जस्तै यो अवस्था हुनुपर्ने हो गर्नुपर्ने हो तर यो नहुनुका कारण बाधकहरु चाहिँ के हो एउटा बाधक चाहिँ हामी मैले अघि नै भने हामीसँग चाहिँ नि कहिले हामी कहिले विपद भन्यो कहिले भूकम्प भन्यो कहिले चाहिँ नि अब अहिले कोभिड भन्यो कहिले चाहिँ नि हाम्रो कार्यविधिले रोक्यो भन्यो तर अहिले चाहिँ मलाई के लाग्छ भने तीन तहको सरकार छ त्यो स्थानीय सरकार सञ्चालन एनले चाहिँ पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ उहाँहरु चाहिँ लागि पनि राख्नु भएको छ जो जो लागि राख्नु भएको छ घोषणा गर्ने अभियानमा हुनुहुन्छ बेलाबेलामा जनप्रतिनिधिहरुले बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चलाई टेलिफोन गर्नुहुन्छ तालिम दिन पर्यो भन्नुहुन्छ हैन त्यो म उहाँहरु प्रति चाहिँ सलुट गर्छु उहाँले राम्रो गर्नुभएको छ उहाँहरुलाई शुभकामना पनि छ जानेर ग्याप छ त्यो ग्यापलाई फुकाउनका निम्ति त्यो जुन चाहिँ नि कार्यविधिलाई चाहिँ छिटो ल्याइदिनका निम्ति विशेष गरी राष्ट्रिय सरकार तथा समन्वय समितिको चाहिँ माननीय जुन आज हामीसँग सँगै बसमा हुनुहुन्छ उहाँले संघीय मामिला मन्त्रालय मार्फत त्यो संघीय मामिला मन्त्रालयको कार्यक्षेत्र हो अहिलेसम्मको मार्फत त्यो कहाँनिर अड्किएको छ कहाँनिर रोकिएको छ किन रोकिएको छ भने खोजी नीति गरिदिनु पर्यो र त्यो कार्यविधि चाहिँ नि त्यो रणनीति 68 को रणनीति अहिलेको समय सापेक्ष संशोधन भएर आयो भने चाहिँ अब त चाहिँ हिजोसम्म त तपाईहरुले त्यो कार्यविधि 68 को पुरानो भयो भन्नुहुन्थ्यो अब त नयाँ आएछ नि अब तपाईहरु किन रोकिनु पर्यो भनेर हामीले चाहिँ नि भन्ने कुरा गर्ने हामीलाई पनि एउटा आधार हुन्छ त्यो आधार एउटा खडा गर्न सक्यो भने एउटा राम्रो पछ्यो अर्को सँगसँगै हामीले के गर्न पर्यो यति धेरै कार्यक्रमहरू छन् कि बालबालिकासँग सम्बन्धित यो सबै कार्यक्रमसँग चाहिँ बालमैत्री जोडिनु पर्यो यो क्रस कटिङ इशू हो बालमैत्री भनेको यो कुनै परियोजना पनि होइन यो कुनै प्रोजेक्ट पनि होइन यो अभियान हो यसलाई सबैले अभियानको रूपमा लिनुपर्छ हरेक राजनीति पार्टीका नेता हरेक पार्लियामेन्टेरियन हरेक जनप्रतिनिधिहरूले चाहिँ बालमैत्री भन्ने शब्द चाहिँ हामीले हाम्रो चाहिँ हामीले राष्ट्रपति प्रधानमन्त्रीको फोटो मात्रै होइन कि हाम्रो कार्यकक्षमा बालबालिकाको फोटो राखेर अनि हामी बालबालिकाको फोटो हेरेर हामी लगानी योजना बनाउन थाल्यौँ बाल भेला गऱ्यौँ बालबालिकाले दिएका सुझावहरूलाई ग्रहण गऱ्यौँ र बालबालिकाको लागि हामीले बनाउँदै गरेको योजना र गर्न खोजेको चाहिँ नि खर्च होइन लगानी हो भन्ने कुरा जबसम्म हामीले बुझाउन सक्दैनौँ त्यो बुझाइ कम भएको छ यसलाई बुझाउनको निम्ति हामी सबैजना लाग्नुपर्छ सञ्चारकर्मी लाग्नु पर्यो विकासका साझेदार संस्था राख्न पर्यो नागरिक सङ्घ संगठन बाल क्लबका पूर्व सदस्यहरू र विशेष गरी जनप्रतिनिधिहरू राज्यका निकायहरू र अभिभावक शिक्षक हामी सबै लाग्यो भने चाहिँ हामीले अहिले यहाँले चाहिँ नि उठाएको विषयलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने मलाई लाग्छ अझै पनि तपाईँले भनेकै शब्दलाई कपी गर्दा चाहिँ हरेक जनप्रतिनिधिहरूको घरमा अरूको पनि पर्दैन आफ्नो छोराछोरीको ठुलो फोटो राखेर योजना बनाउँदा त्यो फोटोलाई हेरेर योजना बनाइदिएपछि सायद हामीले परिक्रमा गरेको बालमैत्री बन्न सक्छ भन्ने कुरा तपाईँले औँलाइसक्नु भएको छ म दिलीप सरसँग जान्छु दिलीप सर विशेष गरी विकासका साझेदार संस्थाहरूले चाहिँ बनाएका नीति कार्यक्रमहरू यसो हेर्दाखेरि हामीलाई बुझ्दा ती बालमैत्री बन्न सकेनन् कि अथवा बालमैत्रीसँग अलिकति त्यसलाई रिलेट गर्न पो सकिएन कि जस्तै तपाईँ वर्ल्ड भिजन इन्टरनेसनलमा रहेर बालमैत्रीको अवधारणाहरूलाई अलिकति भए पनि प्रचार प्रसार गर्ने अथवा त्यसलाई जानकारी बनाउने काम अलिकति भए पनि सहयोग गरिरहेको हामीले देखेका छौँ होइन यो अवस्थामा हामीले गरिरहेका नीति तथा कार्यक्रमहरू विशेष गरी विकास साझेदारका कार्यक्रमहरू चाहिँ छुट्टै हुनुपर्छ कि यो परियोजनाको लागि अथवा समग्र कार्यक्रममा यसलाई जोडेर लिएर जानुपर्छ कस्तो लाग्छ यो चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ सरले पनि भन्नुभयो मान्यज्यूले पनि भन्नुभयो यसलाई चाहिँ एउटा अभियानको हिसाबले अगाडि बढाउनु जरुरी छ यो बालमैत्री स्थानीय शासन चाहिँ एउटा परियोजनामा बेस भएर गऱ्यौँ भने सायद हामीले विगतमा एउटा फेलोर अथवा चाहिँ एउटा ग्याप चाहिँ त्यही पनि होला जस्तो लाग्छ एकदमै मान्यज्यू अब अघि भने जस्तै पहिला विशेष संहिता आउनुभन्दा पूर्व हामीलाई बजेटमा बालबालिकालाई 15% छुट्याउनु पर्छ भन्ने हाम्रो नीतिमै राखिएको थियो कता कता त्यो बुझाए आज भोलि चाहिँ होइन 15% नराखे पनि हुन्छ होइन अहिले त समग्र बाटो हिँड्ने पनि बालबालिका हो होइन अथवा पानी खाने पनि बालबालिका हो भन्ने किसिमको बुझाइ समग्र कहिलेकाहीँ जनप्रतिनिधि पनि देखिन्छ होइन अघि तपाईँले भनेकै शब्दमा तपाईँले निर्देशन दिइरहेछौँ अथवा मूल्याङ्कन गरिरहेछौँ भनेर यस्तो कुराहरू चाहिँ मूल्याङ्कन गर्नु भएको छ जुन अथवा उहाँलाई होइन यो भनेको चाहिँ तपाईँले अहिले बालमैत्री स्थानीय शासन बनाउनलाई 15% मात्र होइन कि तपाईँको स्थानीय तहमा बालबालिकालाई कति बजेट आवश्यकता पर्छ बालबालिकाका के आवश्यकताहरू छन् त्यसको आधारमा तपाईँले चाहिए जति रकम विनियोजन गर्न सक्नुहुन्छ भन्ने कुराको निर्देशन दिने त्यस्तो प्रणालीहरू कहिलेकाहीँ परामर्श गर्ने त्यस्तो कार्यक्रमहरू केही गर्नुभएको छ होइन एकदमै भएको छ अहिले समितिकै कार्यक्षेत्रको हिसाबले पनि समन्वय विकास अहिलेसम्म हाम्रो विकासको अभ्यास चाहिँ गयो भने प्रभाव र पहुँच होइन अब
एउटा मन्त्री चाहिँ एउटा निर्वाचन क्षेत्र भनेपछि एउटा मन्त्री देशको मन्त्री हुन सक्नु पर्यो हैन त्यसले हाम्रो आवश्यकता के हो विकासको दृष्टिकोणले हाम्रो आवश्यकतामा आधारित तथा अनुसन्धानमा आधारित हाम्रो विकास हुनु पर्यो भन्ने हिसाबले हामीले छलफल बसहरू चलाछौं त्यसका निम्ति हामीले अहिले गत वर्ष सातौटै प्रदेशमा गएर तिनै तहका प्रतिनिधि जनप्रतिनिधिहरू राखेर कमिटी पनि हामीले हाम्रो आवश्यकतामा आधारित अनुसन्धानमा आधारित विकासको योजनाहरू चाहिँ अगाडि लानुपर्छ त्यसो भयो भने मात्रै हामीले दिगो विकासको सशक्तता लक्ष्य पनि हामीले पालना गर्नुपर्ने अवस्था छ हाम्रो दायित्व पनि छ बाल अधिकारको र म एउटा जनप्रतिनिधि हिसाबले यहाँ चाहिँ बाल अधिकारको वकालत गरिरहँदा मैले मेरो बाल बच्चालाई चाहिँ कति त्योबाट अवेर गरेर सचेत गराएको छु एउटा घरको बाथरुममा चाहिँ राख्ने धाराका कुराहरू होला टोइलेटमा राख्ने पेनको कुराहरू होला झ्यालमा राख्ने छिस्किनीको कुराहरू होला ढोकामा राख्ने छिस्किनीको कुराहरू उसले त्यो प्रयोग गर्न सक्छ कि सक्दैन हामीले त्यो हेर्दा सानो कुरा हो तर हाम्रो के मान्यता भने त्यो कुरा त हामीले अभ्यासै ल्याएको छैनौँ नि त हामी त त्यो बच्चालाई त नागरिकको रूपमै हामीले स्वीकारेको छैन बच्चा केही जान्दैन यिनीहरूलाई सिकाउनु हुँदैन यिनीहरूलाई भन्नु हुँदैन भन्ने त्यो कल्चर त्यो अभ्यासबाट हामी आइरहँदा अहिले आफै अभिभावक भइरहँदा त्यो दृष्टिकोण बाल अधिकारको दृष्टिकोणले मैले आफैले गर्न सक्ने त्यो कुरा त मैले आफैले गर्न सक्छु नि त एउटा नागरिक एउटा व्यक्तिको हिसाबले एउटा अभिभावकको हिसाबले मैले आफैले गर्न सक्ने कुरा त्यो सचेतना त्यो व्यवहारमा मैले कति लागू गरेको छु त्यो कोडबाट चाहिँ हामीले सुरुवात गर्यो भने मात्रै हामी चाहिँ साँच्चै बालबालिकालाई अधिकार दिने ठाउँमा पुग्छौँ हामी लगभग अन्तिम अन्तिमको दुईवटा प्रश्न छ एकदमै छोटकरी प्रश्न छन् हामी त्रिपक्षीय संवादमा छौँ तिलोत्तम सर जहाँ हामी सरकार पनि छौँ साझेदार पनि छौँ नागरिक समाज पनि छौँ हामीले त्रिपक्षीय संवाद सँगसँगै समन्वय पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने हामीले आत्मसात गरेका छौँ अहिलेको समन्वय त्रिपक्षीय समन्वय जति हामी सरकार साझेदार र नागरिक समुदायको समन्वय कस्तो ठिक छ खुसी हुनुहुन्छ होइन अब समन्वय भने समन्वय चाहिँ के भयो भने हामीसँग सबभन्दा पहिला त तीन तहको सरकारको बिचमा प्रभावकारी समन्वय हुनु पऱ्यो त्यसपछि विकासका साझेदार संस्थाहरूले र नागरिक सङ्घ संगठनको बिचमा समन्वय हुनु पऱ्यो त्यसपछि स्थानीय तहमा भएका अन्य सरकारवालाको बिचमा समन्वय हुनु पऱ्यो बालमैत्री स्थानीय शासनको सूचकले पनि यही भन्छ 39 सूचक छन् त्यसमा 12 थप चाहिँ प्रस्तावित गरेर थपिएको छ ती सूचकहरूले पनि घुमाइफिराइ तिनै कुरा गर्छन् र सँगसँगै ती सबैको समन्वयको कुरा गर्दाखेरि चाहिँ हामीले योजनाहरू तर्जुमा गर्दा बालबालिकालाई केन्द्रबिन्दुमा राखेर गराइकी गराएन भनेर फेरि समीक्षा गर्नु पऱ्यो यो एउटा नागरिक समाजको बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चले मात्रै गरेर भएन कि यो सबै सरकारवालाले हामीले योजना तर्जुमा गर्दाखेरि चाहिँ बालबालिकालाई केन्द्रबिन्दुमा राख्यौँ कि राखेन भनेर समीक्षा गरौँ यो समीक्षा गरिसकेपछि चाहिँ कतिको समन्वय भएको छ भन्ने कुरा चाहिँ नि आउँछ जस्तो लाग्छ अर्को सँगसँगै मैले यसमै जोड्न खोजेको के छ भने हामीले कार्यक्रमहरू चाहिँ बनायौँ नीति कार्यक्रमहरू एकदम राम्रो छ अस्ति भर्खरै प्रधानमन्त्रीज्यूले एसिड आक्रमणको कुरालाई लिएर एउटा चाहिँ एकदम द्रुत गतिमा चाहिँ अध्यादेशबाट ल्याउनु भयो होइन अहिले एकदम हिंसाका घटनाहरू घटिरहेछन् एकदम बालबालिकाको संरक्षणको कुरा पनि यही बालमैत्रीभित्र पर्छ यी यस्ता कुरामा चाहिँ सरकारले अलिक छिटो कदम तालिदिनु पऱ्यो र छिटो कदम चाल्नको निम्ति चाहिँ नि हाम्रो राष्ट्रिय सरकार तथा समन्वय समिति पनि छिटो सिफारिस गर्नु पऱ्यो अलिमा दिन्छु तपाईँले के भन्न चाहनुहुन्छ भनेर चाहिँ होइन मलाई चाहिँ तपाईँसँग प्रश्न चाहिँ के भन्दा तपाईँले विशेष गरी साझेदार संस्थाहरू र सरकारसँगको समन्वय चाहिँ कसरी गरिरहनु भएको छ ठिक छ तपाईँले गरिरहनु भएको छ होइन हामीले त यो तपाईँको हामीले चाहिँ समन्वय जहिले पनि हामी राज्यका सहयोगी निकाय हौँ राज्यले गरेका राम्रा कामहरूलाई चाहिँ नि हामीले साथ दिने हातेमालो गरेर अगाडि बढ्ने कमी कमजोरी भएको छन् भने खबरदारी गर्ने र तर त्यो त्यही जिम्मेवारी हैसियतले अनुशासनपूर्वक गर्ने चाहिँ काम हाम्रो हो त्यो भूमिका चाहिँ हामीले निर्वाह गरिरहेछौँ मान्यजी तपाईँले हाम्रो अभियन्ता सँगसँगै साझा संस्थाको कुरा पनि सुन्नुभयो तपाईँले विशेष गरी हाम्रो समितिको एउटा कार्यगत विभाजनमा पनि लेखिएको छ जसमा तहगत राज्य संरचनाको विकासमा समन्वय गर्ने कार्य अधिकार बोकेको एउटा समितिको नेतृत्व गरिराख्नु भएको छ यो समन्वय कस्तो देख्नु भएको छ विशेष गरी नागरिक समाजसँग साझेदार संस्थासँग अर्थात् स्थानीय तहका तिनवटा तहसँग समन्वय अवस्था कस्तो देख्नु भएको छ समन्वयको अवस्थामा चाहिँ म त्यति सन्तुष्ट छैन मैले प्रष्ट भन्नुपर्छ किनभने एउटा त हामी नयाँ अभ्यासमा छौँ हिजो हामी अर्को अभ्यासमा अर्को शासन व्यवस्थामा हुँदा पनि हामीले भएको समस्या चाहिँ अन्तर मन्त्रालयको समन्वयको अभाव अन्तर निकायको समन्वयको अभाव विभिन्न सङ्घ संस्था बिचको समन्वय अभाव अब हामी यहाँ नागरिक समाजसँग पनि अहिले छलफल बहसमा भइरहँदा सरकार चाहिँ मुख्य सरकारको दायित्व हो विकास निर्माण गर्ने नागरिकको सुरक्षा नागरिक अधिकारलाई व्यवस्थित गर्ने त्यसमा चाहिँ राज्य एक्लैले नसकेको खण्डमा चाहिँ
साझेदार संस्थाहरु गैर सरकारी संस्थाहरुको चाहिँ सपोर्टेड रोल हो हैन साझेदारी हो सहयोगीको भूमिका हो तर यदा कदा सरकार र गैर सरकारी क्षेत्रको बीचमा चाहिँ अलि तिता अनुभवहरु पनि विगतमा छन् त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने नै अहिले हाम्रो चाहिँ एउटा बहस पनि छ छलफल पनि छ सरकारले त्यसातिर पनि अब सामाजिक संसद एन पनि ल्याउन नयाँ कानून पनि समयसापेक्ष बनाउनु पर्छ भन्ने पनि हाम्रो लबिङ छ यसले गर्दा मुख्य दायित्व नागरिकको सुरक्षा नागरिकको अधिकारलाई प्रत्याभूति गर्ने कुरा विकास निर्माणलाई गति दिने कुरा चाहिँ सरकारको दायित्व हो सरकारको सीमित स्रोत साधनले त्यो सबै पर्याप्त हुँदैन त्यसका लागि चाहिँ हामी विकास साझेदार संस्था अन्तर्राष्ट्रिय विकास साझेदार संस्था राष्ट्रिय अथवा स्थानीय गैर सरकारी संस्थाहरू सामाजिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ तर मुख्य कुरा चाहिँ सरकार अभिभावक नै हो सरकारले आवश्यकता पहिचान गरेर जहाँ चाहिँ सरकारको स्रोत साधन पुग्दैन सरकारले त्यहाँ ध्यान पुग्दैन त्यो ठाउँमा गैर सरकारी क्षेत्रलाई चाहिँ सहभागी गराउनुपर्छ त्यसमा चाहिँ हाम्रो समन्वयको अभाव छ तर अब हामी छलफल बहसबाट चाहिँ सामाजिक सङ्घ संस्थाको भूमिका पनि महत्त्वपूर्ण छ हाम्रो जस्तो मुलुकको लागि तर सामाजिक संस्थाले गरेको कामको नै रेकग्नाइज हुनु पर्यो र सरकार जनताको आवश्यकता लक्षित समुदायको आवश्यकतामा आधारित भएर चाहिँ सामाजिक सङ्घ संस्थाले पनि आवश्यकतामा आधारित भएर योजनाहरू कार्यक्रमहरू चाहिँ बनाएर हामी अगाडि बढ्न सक्यौँ भने हामीले त्यो सहकार्यलाई चाहिँ दिगो बनाउन सक्छौँ र हामीले खोजेको उपलब्धि पनि प्राप्त गर्न सक्छौँ त्यतातर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ हामीले विभिन्न अनौपचारिक छलफल बहसमा पनि सरकारसँग सम्बन्धित मन्त्रालयलाई पनि यो विषय चाहिँ उठाएका छौँ त्यसो गरेनौँ भने चाहिँ हामीले एउटा चाहिँ अब नयाँ अभ्यास तिन तहको सरकार बिचको अन्तर सम्बन्धको कुरा तिनै तह अब चाहिँ अन्तर्राष्ट्रिय साझेदार संस्था राष्ट्रिय गैर सरकारी संस्था अथवा स्थानीय गैर सरकारी संस्थाहरू छ अरू नागरिक समाजहरू छ त्यो सबैको भूमिकामा चाहिँ राज्यले यथा स्थान चाहिँ राज्यले निर्धारण गर्नुपर्छ जब कि गर्ने नागरिक समाजलाई पनि एउटा गर्व अनुभूति होस् आफूले गरेको सामाजिक सेवाप्रति समुदायमा गरेको योगदानको चाहिँ आत्मसम्मान होस् हुन्छ मान्यज्यू पक्कै पनि आशा गर्छौँ यो समन्वयकारी भूमिकामा तपाईँले अब पहल चाल्नुहुनेछ र नागरिक सङ्घ संस्था साझेदार संस्थाहरूले तपाईँसँग पनि सहकार्य गर्नुहुनेछ यसमा पूर्ण अपेक्षा र आशावादी रहनेछौँ अब हामी तिलोत्तम सरसँग जाउँ अन्तिम प्रश्न अब तपाईँले सरकार र यस्ता सरकार निकायहरूलाई नागरिक समाजको तर्फबाट के भन्न चाहनुहुन्छ पहिलो कुरो त मैले अघि पनि भने नेपाल सरकारका नीति कार्यक्रमहरूलाई चाहिँ सहयोग गर्ने त्यसलाई कार्यान्वयनमा सहयोग पुर्याउने नागरिक समाजको दायित्व हो त्यो हामीले भुल्नु हुँदैन र हामी नागरिक समाजका सदस्यहरूले त्यसलाई निरन्तरता दिनुपर्छ र हामीले राज्यलाई अनुरोध गर्ने भनेका नागरिक सङ्घ सङ्गठनलाई काम गर्नको लागि सहज बनाइदिनु पऱ्यो हाम्रो अनुगमन पनि गरिदिनु पऱ्यो हामीले कहीँ हाम्रो तर्फबाट नागरिक समाजतर्फबाट नागरिक सङ्गठनतर्फबाट काम गर्ने सन्दर्भमा कहीँ कतै कमजोरी भएको छन् भने हाम्रो चाहिँ प्रभावकारी अनुगमन पनि गरिदिनु पऱ्यो हाम्रो जवाबदेहिताको विषयमा पनि भनिदिनु पऱ्यो सँगसँगै हामीले गर्ने कामलाई चाहिँ सहज पनि बनाइदिनु पऱ्यो धेरै ठाउँमा धेरै प्रक्रियाहरू प्रक्रियागत रूपमै यो आधा समय जाने जस्तो नगराइकन त्यसलाई व्यवस्थित गराइदिनको निम्ति मैले अनुरोध गर्छु र बालमैत्री स्थानीय शासनको दृष्टिकोणबाट चाहिँ म हामीले भन्दाखेरि चाहिँ मैले त्यो बालमैत्री स्थानीय शासन सम्बन्धी जुन रणनीति र बालमैत्री स्थानीय शासन कार्यान्वयन जुन कार्यविधि जुन अड्किरहेछ त्यसलाई यथाशक्य छिटो ल्याइदिनु पऱ्यो बालबालिका सम्बन्धी नियमावली बालबालिका सम्बन्धी यसलाई समय सापेक्ष चाहिँ संशोधन गर्ने दिशामा अगाडि बढ्नु पऱ्यो हुन्छ धन्यवाद दिलीप सर तपाईँ एउटा सहायता संस्थाको प्रतिनिधि भइसकेले के भन्न चाहनुहुन्छ आम जनमानिस र सरकारका लागि हाम्रो भनाइ पनि लगभग त्यही नै हो जस्तो हामी विकास साझेदार संस्थाहरू जति पनि छौँ त्यो संस्थाहरूले चाहिँ नेपाल सरकारको लक्ष्य जुन छ त्यो लक्ष्यमा हामी कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भनेर आएका छौँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो सरकारले हामीले कहाँनिर चाहिँ फन्डिङ गर्दाखेरि अथवा हामीले कहाँनिर चाहिँ कार्यक्रमहरू गर्दाखेरि चाहिँ अझ प्रभावकारी हुनसक्छ भन्ने खालको गाइडेन्स चाहिँ सरकारले दिनुपर्ने रहन सक्छ भन्ने नागरिक समाजसँग हामी मिलेर त्यो गाइडेन्समा अगाडि बढ्ने कुराहरू चाहिँ रह्यो होइन हामी त्यसरी चाहिँ समन्वय गरेर अगाडि बढ्न सक्छौँ र मेरो आफ्नो रिक्वेस्ट चाहिँ हामी अहिले बालमैत्री स्थानीय शासनकै कुरा गरिराख्दा चाहिँ आफ्नो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि थुप्रै सङ्घ संस्थाहरूले थुप्रै नागरिक समाजले बाल क्लबहरू होलान् युथ क्लबहरू होलान् थुप्रैले यो बालमैत्री स्थानीय शासनमा काम गरेको छ साथसाथै सरकारले यसलाई लिड गरेर अगाडि बढिरहेको अवस्था छ धन्यवाद दिलीप सरलाई पनि अब म मान्यज्यूसँग जान्छु मान्यज्यू विशेष गरी बालमैत्री स्थानीय शासनको प्रबन्धन र सँगसँगै कार्यान्वयनको पक्षमा अब नेपाल सरकार अर्थात् राष्ट्रिय सरकार तथा समन्वय समितिको तर्फबाट आम नागरिकहरूले अथवा हाम्रा अभिभावकहरूले अथवा हाम्रा बालबालिकाहरूले अथवा भनौँ जनप्रतिनिधिहरूले
ठ्याक्कै के गर्नु भयो भने र त्यसमा चाहिँ तपाईले के सहजीकरण गर्दिनु भयो भने चाहिँ बालमैत्री एकदमै राम्रोसँग बुझाए व्यवहार सोचाए काम बोली आवाज सबैमा त्यो बालमैत्री अपनत्व गर्नका लागि चाहिँ तपाईले त्यो के पहल गर्दिनुहुन्छ मुख्य रूपमा चाहिँ बालमैत्री कार्यक्रम भने चाहिँ यो एउटा कुनै आयोजना अथवा निश्चित समयको प्रोजेक्ट भन्दा नि यो एउटा चाहिँ लामो प्रक्रिया हामी सबैको एउटा साझा अभियान हो यो अभियानकै रूपमा हामी सबै जोडिनु पर्छ मुख्य स्थानीय तहसँग नै बढी यसको सरोकार राख्ने भावनाले यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी स्थानीय तहसँग पनि जोडिएको एउटा राष्ट्रिय सभा त्यो सभा सँगसँगै यो समितिको हिसाबले अब हाम्रो जो उहाँहरूसँग हाम्रो अन्तर सम्बन्ध छ यो विषयलाई चाहिँ अलिकति बढी स्थानीय तहका प्रतिनिधिहरूसँग अलिकति छलफल र बहसमा ल्याएर यसको प्रभावकारिता कार्यान्वयनमा जाँदा उहाँहरूलाई परेका नीतिगत संरचना समस्याहरू छन् कार्यक्रममा के छ उहाँहरूलाई कार्यान्वयनमा जाँदा देखिएका अप्ठ्याराहरू नीतिगत अप्ठ्याराहरू चाहिँ कतिपय सङ्घीय संसदले बनाउनु पनि नीतिगत सुधारका कुराहरूमा चाहिँ हामीले यहाँबाट खेल्ने सहकारीको भूमिका चाहिँ हाम्रो हुन्छ त्यस्तै गरेर तल उहाँहरूलाई सहयोग गर्ने सवालमा पनि हामी सङ्घीय सांसदको हिसाबले उहाँलाई सुझाव दिने सवालमा पनि हामीले त्यो एउटा गार्जियनसिपको भूमिका हामी निर्वाह गर्न सक्छौँ र सँगसँगै अघि यहाँ उहाँहरूले जसरी अभियन्ताहरूले उठाउनु भएको छ उहाँ लामो समय यो क्षेत्रको अनुभवको हिसाबले नै अहिलेसम्म हामीले गरेको कामको चाहिँ एउटा बृहत्तर समीक्षा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई किनभने हामी एउटा हिजो पुरानो अभ्यासमा व्यवस्थामा पनि थियो हामी नयाँ व्यवस्थामा प्रणालीमा पनि आइसकेका छौँ हाम्रा भूमिकाहरू पनि बदलेको छ हाम्रो व्यवस्था बदलेसँगै हाम्रा व्यवहारहरू चाहिँ कार्यशैलीहरू बदलिन सकेका छैन त्यसले गर्दा अब हामी नयाँ अभ्यासमा नयाँ भूमिकामा आइसकेपछि अब हिजोको अवस्थाबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ त्यसको हिसाबले अब त्यो हाम्रो छलफल बुझाएको स्थल चाहिँ त्यो फराकिलो बनाउनको लागि चाहिँ हाम्रा विभिन्न चरणका छलफल बहसहरू केन्द्रित हुन जरुरत छ अघि मैले उठाएको थिएँ अहिले पनि सरकारी र गैर सरकारी क्षेत्रको बिचको चाहिँ अन्तर सङ्घर्ष जस्तो अन्तर्विरोध जस्तो चाहिँ आरोप प्रत्यारोप जस्तो अनि कतिपय चाहिँ राम्रा कार्यक्रमहरू पनि यो चाहिँ यो आयोजनासँग योजना अथवा परियोजनासँग जोडिने परियोजना सकेपछि चाहिँ यसको अलपत्र पनि निरन्तरता नपाउने स्थिति पनि छ तर यो चाहिँ त्योबाट पनि हामी चाहिँ मुक्त हुन जरुरत छ र मुख्य भने सरकारको दायित्व सरकारले नै सम्पूर्ण चाहिँ जिम्मेवारी लिनुपर्छ जहाँ सरकारले त्यो ध्यान पुर्याउन सक्दैन स्रोत साधन पुर्याउन त्यस कारण त्यही विकास साझेदार संस्थाहरूलाई चाहिँ सही ढङ्गले सदुपयोग गरेर विकास साझेदार संस्था स्थानीय सङ्घ संस्थाले गरेको कामको पनि योगदानलाई कसरी रिकगनाइज गर्ने त्यो हिसाबको मूल्याङ्कन प्रणाली हामीसँग हुन जरुरी छ अहिले चाहिँ कतिपय सामाजिक सङ्घ संस्थाले पनि टार्गेट ग्रुप लक्षित समुदायको नाममा खर्च गरेका कुराहरू छन् तर लक्षित समुदाय नपुगेको अवस्थाहरू पनि छन् तर त्यसलाई काम गर्ने र नगर्नेको बिचमा उचित एउटा मूल्याङ्कन विधि प्रणालीबाट हामीले त्यसलाई चाहिँ बाहिर ल्याउन सक्यो भने काम गर्नेलाई प्रोत्साहन गर्न सक्छौँ कमजोर गर्नेलाई कारवाहीको दायरामा ल्याउन सक्छौँ यसले गर्दा राम्रो काम गर्नेलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ त्यो दिशातर्फ पनि समितिले अब हामीले अनौपचारिक छलफल चाहिँ चलाएका छौँ अहिले चाहिँ सरकारले पछिल्लो चरणमा बालबालिकाको अधिकारको दृष्टिकोणलाई पनि मध्यनजर गरेर बालबालिकासँग जोडिएका धेरै संयन्त्रहरू संरचनाहरू चाहिँ अहिले पुरा गर्दैछ अनि सामाजिक सङ्घ संस्थाको हिसाबमा पनि समाज कल्याण परिषदलाई पूर्णता दिने पनि काम गरेको छ यसले चाहिँ यसका नीतिगत कुराहरूमा सुधार गर्नुपर्ने कुरालाई छलफलमा ल्याएको छ आवश्यक पर्दा हामी ऐन बनाएर पनि सामाजिक सङ्घ संस्था ऐन बनाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि छ त्यो हिसाबले हामी वृहत्तर हितका लागि चाहिँ यदि कानुन संशोधन गर्नुपर्ने नयाँ कानुन नयाँ परिवेशमा नयाँ कानुन बनाएर जानुपर्ने अवस्थामा पनि हामी जानुपर्छ त्यो चाहिँ समग्र जनताको हित अर्थात् अहिले हामी चाहिँ बालबालिकाको सन्दर्भमा कुरा गरिरहँदा बालमैत्री स्थानीय शासन कुरा गर्दा हाम्रा स्थानीय 753 स्थानीय तहहरू छन् ती तहहरूलाई पनि यसको महत्त्व यो बालबालिका भने त आज लगानी भनेको त भोलि यो त आउने पुस्तामाथिको लगानी हो नि त अहिले हामीले बालबालिकालाई गरेको लगानी चाहिँ हामीले त्यसको लगानीको त्यो त पछि यो समाजलाई दिने एउटा चाहिँ उपलब्धि हो त्यो विकास भविष्यसँग जोडिएको हुनाले बालबालिकाप्रति गरिने हाम्रो राज्यको दायित्व बालबालिकाको क्षेत्रमा गरिने लगानी चाहिँ हाम्रो भविष्यको वृद्धि विकाससँग हाम्रो भविष्यको समृद्धिसँग जोडेको हुनाले आज हाम्रो बालबालिका चाहिँ सही ढङ्गले सही ट्र्याकमा लान सकेन भने भोलि हामीले सोचेको जस्तो समाज निर्माण गर्न सक्दैनौँ हामी अहिले एउटा पीडामा पनि छौँ एकातिर कोभिडसँग हामी जुधिरहेका छौँ भने यो एउटा सङ्क्रमणसँग मानव स्वास्थ्यसँग चुनौती बनिरहेको कोभिडसँग जुधिरहँदा यो बिचमा आज हेऱ्यौँ भने सयौँका सङ्ख्यामा चाहिँ बालबालिकाहरू चाहिँ जोखिममा अथवा
दुर्व्यवहारमा अथवा विशेष त बालिकाहरू चाहिँ रेप र रेप पछि चाहिँ मृत्यु अथवा हत्या भएको त्यो घटनाहरूमा जोडिरहँदा अहिले हामीले संघीय संसदमा रहेका सबै दल निकटका महिला सांसदहरूले चाहिँ स्वतः स्फूर्त रूपमा अनौपचारिक ढङ्गले हामीले छलफल बहस अनौपचारिक संयन्त्र खडा गरेर राजनीतिक दलका नेताहरू चाहिँ सरकारका सरकारवालासँग चाहिँ बसेर छलफल अहिले विद्यमान भइरहेका कानुन कार्यान्वयनमा कहाँनिर समस्या देखे अब नयाँ कानुन निर्माण गर्नका लागि अहिले सडकमा उठेका आवाजहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ आज त्यो एउटा फुल्न नपाउँदै बालिकाहरू जीवन चाहिँ मृत्यु वर्णन गर्न परेको पीडादायक घटनाहरू पनि भावनाले यो चाहिँ हाम्रो समाजको कलङ्क पनि हो यसलाई हटाउनका लागि हामीले साँच्चै बालबालिकालाई एउटा सबल सुसंस्कृत भविष्यको नागरिक देख्न चाहन्छौँ भने अहिलेबाट हामीले त्यस क्षेत्रको लगानीलाई त्यो क्षेत्रको कार्यक्रम त्यही ढङ्गले सोच्न आवश्यक छ त्यसको ठुलो दूरगामी महत्त्व छ हुन्छ मान्यज्यू विशेष धन्यवाद तपाईँको समयका लागि अनि विशेष दिलीप सरलाई विशेष धन्यवाद तिलोत्तम सरलाई विशेष धन्यवाद तपाईँ सबैजनालाई यो समय बहुमूल्य विचार धारणा अनि हाम्रा विशेष गरी हाम्रो जनमानसका लागि बालमैत्री स्थानीय शासनका लागि बालमैत्री व्यवहारका लागि बालमैत्री सोचाइका लागि तपाईँले दिनुभएको यो सोचाइ यो आवाजका लागि विशेष धन्यवाद तपाईँहरूलाई धन्यवाद दर्शकबिन आजको यो त्रिपक्षीय संवादले तपाईँ हामीलाई एउटा कुरा चाहिँ पक्कै पनि महसुस गराएको छ होला जति नीति नियम कानुन कार्यक्रम बनाए तापनि जबसम्म तपाईँ र मैले आफ्नो व्यवहारमा बालबालिकाप्रति हेर्ने दृष्टिकोण र बालबालिकालाई गर्ने व्यवहार परिवर्तन नगरेसम्म बालमैत्री स्थानीय शासन त्यसलाई अवलम्बन र आत्मसात गर्ने सम्भावना भने त्यति देखिँदैन यो सँगै हाम्रा हरेक जनप्रतिनिधिहरूलाई पनि यो कुराको हेक्का हुनुपर्छ कि अब हामीले योजना तर्जुमा गर्दै गर्दा कार्यक्रम बनाउँदै गर्दा आफ्ना छोराछोरी अर्थात् बालबालिकालाई एकपटक सोचेर योजना तर्जुमा गर्नुपर्ने अवश्य पनि तपाईँ हामीलाई यो कार्यक्रमले महसुस गराएको छ भन्ने पूर्ण अपेक्षा गरेका छौँ आजको यो बालमैत्री संवाद हेरेपछि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै म निरज न्यौपाने पनि बिदा हुन्छु नमस्कार